होइन अब त्यस्ता त्यस्ता प्रश्न लिएर आएर मलाई सोध्नुहुन्छ अब राम्रोसँग बुझ्नुहोस् मेरो बारेमा मैले बारम्बार भन्ने गरेको छु भइसक्यो म इसाई धर्म फैलाउने एजेन्ट पनि बने लन्डन बस्दैखेरि माओवादीलाई उक्साउने माओवादीको पक्षधर पनि बने रविन्द्र सर यहाँलाई स्वागत छ हस् धन्यवाद अब यहाँलाई हुन त हाम्रो औकातले पुग्छ कि पुग्दैन होइन त्यो अन्तर्राष्ट्रिय रेडियो बिबिसी नेपाली सेवाको प्रमुख भएर चाहिँ यत्रो लामो समय काम गर्नुभएको अनुभव यहाँसँग छ अब यहाँ पछिल्लो समय राजनीतिमा समेत प्रवेश गर्नुभएको छ र यहाँको घोषणापत्रमा समेत विचारभन्दा माथि देश भनेर उल्लेख गरिएको अवस्थालाई मध्यनजर गर्दै केही सीमित प्रश्न प्रस्तुत गर्ने अनुमति चाहे छ नि होइन हस् हस् यो पछिल्लो समय 2078 सालको साउन 15 गते सम्भवतः त्यो खिरखाने दिन भनेर भन्ने गरिन्छ त्यस दिन एकजना नेपाली युवालाई जयसिंह धामी उनको नाम हो महाकाली नदीमा इन्डियन फौजले खसालेर हत्या गर्यो तत्कालीन सरकार पनि अहिले पनि विद्यमान छ बोलेन प्रतिपक्ष पनि बोलेन यहाँ विचारभन्दा माथि देश अब व्याख्या गरिदिनुहोस् यो घटनालाई यस्तो छ त्यो त्यस्तो घटना त्यो एउटा घटना भयो तर देशको स्वाधीनता सार्वभौम सत्ता माथि विभिन्न पक्षबाट आक्रमण भइराखेको हामी सबैले महसुस गरेकै छौँ त्यसको साथमा हाम्रो विदेश नीति अत्यन्त कमजोर हुँदाखेरि जुन किसिमले नेपालीहरूलाई कुनै पनि भाव नदिकन विदेशीहरूले व्यवहार गर्छन् त्यो पनि हामीले देखिराखेकै छौँ यो सबै हुनाको कारण के हो भनेदेखि हामीले व्यक्तिगत आत्मकेन्द्रित स्वार्थलाई देशको स्वार्थभन्दा प्रधान बनायौँ त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु जुन देशमा अधिकारीहरूले नेताहरूले आम नागरिकले व्यक्तिगत सोच र राष्ट्रिय हित नेसनल इन्ट्रेस्ट र पर्सनल इन्ट्रेस्टलाई छुट्याएर हेर्न सक्दैनन् त्यो देशमा कहिले पनि तपाईँको एउटा शान्त स्वाधीन स्थिर सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी त्यो देश हुन सक्दैन किनभने तपाईँले व्यक्तिगत सोच र व्यक्तिगत स्वार्थलाई प्रधान बनाएपछि र नेसनल इन्ट्रेस्ट अथवा राष्ट्रिय हितलाई गौण बनाइदिएपछि यी समस्याहरू जहिले पनि आउने गर्छन् त्यही समस्या आएको यो त नयाँ घटना पनि होइन केही समय अगाडि गोविन्द गौतमलाई हत्या गर्यो इन्डियन फौजले त्यसमा पनि नेपाल सरकार मौन बस्यो होइन यति मात्र होइन भन्ने गरिन्छ त्यहाँ कुनै पनि राजनीतिक दलका प्रतिनिधि त्यो शवयात्रामा नजानु भनेर त्यो अघोषित ह्विप समेत जारी भएको थियो र त्यसलाई त्यसै गरी स्वीकारियो भन्ने पनि गरिन्छ अब यस्ता घटनालाई चाहिँ यहाँको पार्टीले त्यो राष्ट्रिय हितसँग जोडिएका विषयहरूलाई जो विदेशीको आक्रमणका घटनाहरूलाई चाहिँ कसरी लिने अरू तपाईँले एक एकवटा घटना भन्दै जानुभयो भने त त्यो सबै घटनामा पार्टीहरू सधैँ विज्ञप्ति निकालिराख्ने सबै बोलिराख्ने भन्ने हुँदैन तर बेला बेलामा महत्त्वपूर्ण घटनाहरूमा हामीले बोल्ने पनि गरेका थियौँ पहिला पनि बोल्ने गरेका थियौँ अब पनि बोल्छौँ मैले पनि बोल्ने गरेको छु र राष्ट्रिय हितलाई प्रधान बनाएर हामीले धेरै कुराहरूमा बोलेका छौँ एउटा मात्रै नागरिकताको विषयदेखि लिएर सीमाको सीमामा को व्यवस्थापन को विषयदेखि लिएर होइन अरू यहाँ हुने विदेशी हस्तक्षेपको विषयदेखि लिएर एउटा परराष्ट्र नीतिमा राजनीतिक नेताहरूले अथवा देशका शासकहरूले विदेशीसँग भेटघाट गर्दाखेरि पालना गर्नुपर्ने एउटा आचार संहिताको विषयदेखि लिएर यी यावत विषयमा बोलेको छौँ त्यसो हुनाले विचारभन्दा देशमाथि भनेर देशलाई प्रधानता दिने विषयमा तपाईँले जति प्रश्न गरे पनि त्यसमा हेर्नु शङ्का गर्ने कुनै पनि ठाउँ नै ठाउँ रहेन अब यहाँको समयको पाबन्दी पनि छ होइन यो पछिल्लो समय स्ट्रिप नक्सा प्रकरणको विषय आयो त्यही शक्ति हो सरकारमा थियो शेरबहादुर देउवा प्रधानमन्त्री थिए स्ट्रिप नक्सा प्रकरण त यहाँलाई त अवगत नै हुनुपर्छ होइन त्यो राज्य व्यवस्था समितिमा अहिले पनि विचाराधीन चुच्चे नक्सा होइन स्ट्रिप नक्सा प्रकरण भनेको छोटो छोटो नक्सा बनाउने उरो छ होइन राज्य व्यवस्था समितिको सभापति शशी श्रेष्ठ थिइन् अहिले उनी मन्त्री भइसके पछाडि त्यो गतिविधि पनि बन्द भयो अनि यस्ता घटनाहरूलाई चाहिँ यहाँहरूले कसरी के गरी अध्ययन गर्नुभएको छ यहाँ त फेरि बिबिसी नेपाली सेवा कार्यक्रम सञ्चालन गरेर नेपालका यस्ता घटनाहरूलाई फेरि आम जनतामा पुर्याउने पनि जिम्मेवारी त्यो लामो समय काम गर्नुभएको यस्तो यस्तो हो हेर्नुहोस् अब संसदमा स्थिति कस्तो छ भने प्राइभेट स्कुल चलाउनेलाई शिक्षा नीति बनाउने जिम्मा दिएको छ होइन तपाईँको सेयर बजारमा लगानी गर्ने अथवा ठुल्ठुला ठाउँमा लगानी भएकाहरूलाई
तपाईको अर्थ समितिमा राखिएको छ। अब यस्ता विविध कारणले गर्दाखेरि कयौं कुरा समितिमा काम भए पनि त्यो ठीक ढंगबाट राष्ट्रिय हितलाई ध्यानमा राखेर भएको हुँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ संसदीय समितिले ठिकै काम गर्यो भने पनि जस्तो उदाहरणको लागि तपाईको नागरिकता विधेयक आउनु भन्दा अगाडि हैन महिला होस् या पुरुष दुवैलाई 7 वर्ष नेपालमा बसेकै हुनु पर्छ नागरिकता लिनको लागि भन्ने किसिमको संसदीय समितिमा छलफल भयो हो नि त। तर पछि आउँदाखेरि त्यो विधेयक फिर्ता लिएर त्यो प्रावधानै हटाएर अनि विधेयक ल्याइयो। त्यसकारणले हेर्नुस् मूल त के हो भने समग्रमा राजनीति भ्रष्ट भएपछि समग्रमा राष्ट्रको स्वार्थ भन्दा व्यक्तिको स्वार्थ प्रधान भएपछि यी यावत किसिमका घटनाहरू घटिनै रहन्छन्। त्यही घटनाहरू नघटोस् र राष्ट्रको हितलाई शिरमा राखेर हिँड्न सकियोस् भनेर नै हामी आएका हौ। यो चाहिँ बाहिर विदेशीले चाहिँ यसलाई नेपालमा गएर चाहिँ राजनीति गर भनेर पठाएको भन्ने कुराहरू आइरा छ के भन्न चाहनु यो विषयमा? म ईसाई धर्म फैलाउने एजेन्ट पनि बने होइन, म माओवादीलाई उक्साउने माओवादीको के भन्छ एकदमै लन बस्दैखेरि माओवादीलाई उक्साउने माओवादीको पक्षधर पनि बने, म यो काङ्ग्रेसी पनि बने, म एमाले पनि बने, म के बने सबै बनाइदिइसकेँ मलाई होइन, र युरोपियन युनियनको एजेन्ट पनि बने होइन। अब त्यस्ता त्यस्ता प्रश्न लिएर आएर मलाई सोध्नुहुन्छ, अब राम्रोसँग बुझ्नुहोस् मेरो बारेमा। मैले बारम्बार भन्ने गरेको छु आर्थिक मामिलामा होस् अथवा यो सार्वजनिक जीवनको नैतिक मामिलामा होस् मैले काहीँ चुकेको भए तपाईँको अगाडि यो नाक ठाडो पारेर बोल्न सक्दैन थिएँ हगि। त्यसो हुनाले भन्नलाई के भन्छन् अहिले चुनावको लागि पनि, गत चुनावमा कसैले गर्यो 25 लाखको सीमा थियो त्यसमा 21.5 लाख खर्च गरेर चुनाव लड्यौँ सबै नेपालीहरूले सहयोग गरेर, र त्योभन्दा बढी उघ्रिएको पैसा मलाई दिएको पैसा चुनाव लड भनेर दिएको पैसा कहीँ मैले नदेखा भए पनि हुन्थ्यो नि, तर मैले पार्टीमा लगेर बुझाएँ होइन। चुनाव लडिसकेपछि पैसा पुगिसकेपछि एकजना शुभेच्छुकले पठाइदिएको 4 लाखको पैसा मैले फिर्ता गरिदिएँ, भेटाउनुहोस् न अर्को मान्छे त्यस्तो भन्ने। अनि मलाई प्रश्न गर्ने, यो जति पनि यो अखबार फैलाउने जुन हुनुहुन्छ हाम्रै समाजमा छन् कि होइन, तपाईँको भित्र पनि छ, यो हाम्रो पत्रकारिताभित्र पनि छ कि, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? होइन अब हेर्नुहोस्, यो समाज एकदम बौद्धिक रूपमा आर्थिक रूपमा तपाईँको सामाजिक रूपमा समृद्ध नभएसम्म यो किसिमको समस्यासँग जुधिराख्नुपर्छ। मेरो एउटै आग्रह के हो भने तपाईँले कसैलाई गिराउनको लागि फट्याइँ गर्नुभयो धुर्त्याइँ गर्नुभयो तथानाम गर्नुभयो भने याद गर्नुहोला तपाईँको भाइ बहिनीले पनि तपाईँका छोराछोरीले पनि त्यही संस्कार सिक्छन्। तपाईँले आफू मात्रै एक किसिमले भन्ने हो भने चुतिया काम गर्नुहुन्न, तपाईँको छोराछोरी भाइ बहिनी सबैलाई चुतिया बनाउन सिकाउनुहुन्छ। त्यसो हुनाले त्यसो नगरिदिनुहोस्, यस्तो हावाभरमा हावा रूपमा तथानाम गाली गर्ने तथानाम बोल्ने गरेर यो समाजलाई कति बर्बाद पार्ने, त्यसै कारणले त्यो नगरौँ भन्ने मेरो आग्रह। मिसरजी यहाँले भन्नुभयो होइन ती मैले बदमासी गरेँ भनेदेखि म नाक देखाएर हिँड्दिनँ भन्नुभयो, तर इतिहास के देखिन्छ भने नेपालको राजनीतिमा महाकाली एकीकृत सन्धि गरेर महाकाली बेचियो भन्ने आरोपलाई पनि स्वीकार्छन् र मैले त्यो ठिकै गरेको थिएँ भनेर पनि द्वैत चरित्र फरक फरक मञ्चमा फरक फरक तरिकाले प्रस्तुत भएर नाक छोपेको इतिहास त नेपालको राजनीतिमा देखिन्छ नि त। तपाईँमा चाहिँ त्यो गुण आउँदैन भन्नको लागि चाहिँ के त आधार? अब गुण आउँदैन भन्न हेर्नुहोस्, छाती चिरेर म मुटु देखाउन सक्दिनँ होइन, मेरो पृष्ठभूमि हेरेर मैले द्वैत काम गरेको भए, मैले द्वैत चरित्र देखाएको भए, मैले भ्रष्टाचार गरेको भए, मैले सार्वजनिक जीवनमा समाजलाई र यो देशलाई घात हुने काम गरेको भए तपाईँहरू मूल्याङ्कन गरिदिनुहोस्। तपाईँले मलाई मात्रै क्वेसन गर्नुभयो, यहाँ नवीन साईजी हुनुहुन्छ जो समाजसेवी पनि हुनुहुन्छ र अहिले काठमाडौँ क्षेत्र नम्बर 1 प्रदेश कबाट उहाँ प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ जसले यो कार्यक्रम हेर्नुहुन्छ। तपाईँहरूले यो पटक हामीसँग विचार केही कुरामा नमिलेको भए पनि के बुझिदिनुहोस् भने हामी खराब मान्छे होइनौँ, यो समाजलाई र यो देशलाई घात गर्दैनौँ र हामी जस्तो व्यक्तिहरू संसदमा पुग्दाखेरि तपाईँहरूले निश्चय पनि गर्व गर्न सक्नुहुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई सुनिश्चित गराउन चाहन्छु। हस् है।
हस् धन्यवाद दाजु दाजु पख्नु पख्नु दाई माइक छ भइसक्यो तपाईँ माइक छ माइक छ माइक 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 ए म पनि यता उहाँ आउनु भन्दा जानु